नमस्कार, स्वागत छ यहाँहरूलाई नेप्से ट्रेडरमा। आज बजार 9.24 पोइन्टले चाहिँ बढेको छ, जुन चाहिँ 0.47%ले हुन आउँछ। आजको दिनमा 174 वटा कम्पनीहरूको मूल्य बढेको छ भने 52 वटा कम्पनीहरूको मूल्य आज घटेको छ र 6 वटा कम्पनीको मूल्य भने जस्ताको त्यस्तै रहेको छ। टप गेनरको कुरा गर्छौँ भने एमबिजेसी मध्यभोटे कुसीले आज सर्किट लगाएको छ। त्यसै गरी बिएनएचसीले सर्किट लगायो। त्यस्तै आइएलबिएस, सिवाइसिएल, डिएचपिएल लगायतका अरू कम्पनीहरूले चाहिँ आज टप गेनरको लिस्टमा चाहिँ आउन सफल भएको छ भने सर्किट हान्ने कम्पनीहरू चाहिँ एमबिजेसी, बिएनएचसी र आइएलबिएसहरू नै रहेका छन्। टप लुजरको कुरा गर्छौँ भने साम्ता, त्यसै गरी एचएलबिएसएल, एसआइजिएस2, एएलबिएसएल र एनआइसिएसएफ यिनीहरू चाहिँ आज एकदमै धेरै घटेका लिस्टमा चाहिँ पर्छन् भने टप टर्नओभरको कुरा गर्छौँ भने सिएलआई है, सिएलआईले आज टर्नओभर एकदमै ज्यादा गरेको छ। त्यस्तै आरएनएलआई, शिवम, एनआइसिए र एसएनएलआई यी कम्पनीहरूमध्ये धेरै जस्तो चाहिँ भर्खरै आइपिओबाट लिस्टिङ भएका कम्पनीहरू हुन्, शिवम र एनआइसिएसिया बाहेक। त्यस्तै टप भोल्युमको आधारमा हेर्छौँ भने एनबिएफ2, एचडिएचपिसी, सिएलआई, जिआइबिएफ1 र आरएनएलआई यिनीहरूमा चाहिँ भोल्युम एकदमै ज्यादा देखिएको छ। ट्रान्जेक्सन वाइज कुरा गर्छौँ भने सिएलआई, आरएनएलआई, एसएनएलआई, आइएलआई र एमइएचएलहरूले चाहिँ आज ट्रान्जेक्सन वाइज अथवा किता कारोबार हिसाबले चाहिँ एकदमै धेरै ट्रान्जेक्सन भएको छ। त्यसै गरी आज हेर्छौँ भने आज टर्नओभर एकदमै कम आएको छ। दसैँ नजिकै सँगसँगै टर्नओभर पनि एकदमै कम भइरहेको छ, अर्थात् बजारबाट पैसा निस्किरहेको भनेर हामी बुझ्न सक्छौँ। किन्ने मान्छेहरू चाहिँ एकदमै कम छन् भन्ने कुरा चाहिँ पुष्टि गरिन्छ। त्यसै गरी हामी सेक्टर वाइज हेर्छौँ भने ब्याङ्किङ इन्डेक्स आज झिनो अङ्कले घटेको छ। त्यसै गरी डेभलपमेन्ट ब्याङ्क 0.59%ले चाहिँ बढेको छ। फाइनेन्स 1.04%ले बढेको छ। होटल एन्ड टुरिज्म चाहिँ आज 1.5%ले बढेको छ। हाइड्रो पावर 1.37%ले बढेको छ भने इन्भेस्टमेन्ट 0.34%ले बढेको छ। लाइफ इन्सुरेन्स 0.5%ले बढेको छ। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ 0.31%ले बढेको छ। माइक्रो फाइनेन्स भने 0.49%ले बढेको छ। म्युचुअल फन्ड 0.05%ले बढेको छ। त्यसै गरी नन लाइफ इन्सुरेन्स हेर्छौँ भने 0.6%ले बढेको छ। अदर इन्डेक्स 0.33%ले बढ्यो र त्यसै गरी ट्रेडिङ इन्डेक्स पनि 0.82%ले बढेको छ। आज सबसे धेरै बढ्ने कम्पनीहरूमध्ये चाहिँ फाइनेन्स, होटल र हाइड्रो यी कम्पनीहरू चाहिँ पर्छन् भने आज घट्नेमा चाहिँ केवल ब्याङ्किङ इन्डेक्स मात्र रहेको छ। अब लागौँ टेक्निकल चार्टतर्फ। टेक्निकली हेर्छौँ भने आज बजार हरियो भए तापनि है यसले चाहिँ यो डाउन ट्रेन्डको चाहिँ अब यो रोकियो भन्न चाहिँ यसले अहिलेसम्म चाहिँ डिक्लेयर चाहिँ गरिसकेको चाहिँ छैन। यसले कुनै पनि कन्क्लुजन दिएको छैन। बजार झर्दाखेरि ग्रिन क्यान्डल अथवा रेड क्यान्डल बन्नु त स्वाभाविक नै हो, चाहे त्यो अप ट्रेन्ड होस् अथवा डाउन ट्रेन्ड होस् है त। तर हामीले के गर्न सक्छौँ भन्दाखेरि भोल्युम र आजको प्राइस हिसाबले केही एनालिसिस चाहिँ गर्न सक्छौँ। जस्तै बजार बढ्दै जाँदाखेरि भोल्युम आउन सफल भएन, यसले पोजिटिभ सङ्केत गर्छ त गर्दैन है। त्यस कारणले बजारमा अहिले मोमेन्टम एकदमै कम छ है। अथवा यसरी पनि बुझ्न सक्छौँ कि लगानीकर्ताहरू चाहिँ अहिले पर्खाइको स्थितिमा रहेका छन्। अहिले खासै इन्भेस्ट गर्न उनीहरूलाई आँट आइरहेको छैन भन्ने कुरा चाहिँ बुझिन्छ। त्यसै गरी हामी यदि यो ट्रेन्ड लाइनको यदि हामी फेरि एकचोटि रिकल गरौँ, एउटा प्यारलल च्यानल मैले ड्र गर्दै आएको छु बारम्बार, फेरि एकचोटि ड्र गरी हेरौँ र यो प्यारलल च्यानलको चाहिँ अहिले हामी मिडल ब्यान्डमा पनि पुगेको छैन। त्यस कारणले अहिले बजार बढ्ने खासै सम्भावना चाहिँ देखिँदैन है। त्यो पनि अब दसैँभन्दा अगाडि एउटा बुल आउला भन्ने चाहिँ हामीले एउटा आश राखेका थियौँ, तर त्यो भने सफल हुन सकेन र त्यस्तो भएको कारणले गर्दाखेरि अहिलेको लागि चाहिँ बजारमा वेट गर्दै ठिक हुन्छ जस्तो मलाई लाग्छ। तर तपाईँहरू इन्भेस्टर हुनुहुन्छ भने चाहिँ दसैँभन्दा अगाडि नै अथवा दसैँ नजिकै जाँदा है धेरैजनाले चाहिँ किनेर छोड्छन् जस्तो चाहिँ मलाई लाग्छ है। यो पहिला पनि भएको थियो। दसैँ एकदमै नजिकै जाँदाखेरि चाहिँ कारोबारहरू सबै बन्द हुने भएकोले गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ पेमेन्ट पछि गर्दा पनि हुने व्यवस्था भएर चाहिँ लास्ट दिन चाहिँ बढ्न सक्छ। तर
ओभरअलमा चाहिँ बजार झर्न चाहिँ अहिले झर्ने कन्टिन्यू नै रहनेछ भन्ने कुरा चाहिँ हामी अहिलेको लागि बुझ्छौँ। किनभने आज बेच्दैमा भोलि नै पैसा आइहाल्ने होइन, 3-4 दिन लाग्छ। त्यस कारणले उनीहरू बिस्तारै बिस्तारै सेल गर्छन् है। त्यस कारणले उनीहरू सेल गर्ने बेला चाहिँ तपाईँ लगानी गर्न चाहनुहुन्छ भने यो राइट मौका हुनसक्छ। तर सर्ट टर्ममा तपाईँ कमाउन चाहनुहुन्छ भने चाहिँ यो अहिले चाहिँ राइट टाइम चाहिँ होइन। त्यसै गरी इन्डिकेटर लगाएर हेरौँ, जस्तै एमएससिडी लगाएर हेर्छौँ पहिलोमा भने एमएससिडीले चाहिँ सेल सिग्नल चाहिँ दिइसकेको छैन, तर यस्तै सम्भावना रह्यो भने चाहिँ यसले छिट्टै सेल सिग्नल भोलिको दिनमा दिनेछ है। कि त यहीँबाट बढेर जानु पर्यो, जसको सम्भावना एकदमै न्यून छ है, बढेर जाने सम्भावना एकदमै कम छ। त्यस कारणले अहिले छ भने बरु बेचेरै बस्दा ठिक होला। र अन्तिम दसैँको अन्तिम दिन चाहिँ है तपाईँहरूले किन्न सक्नुहुन्छ, किनभने त्यो दिन चाहिँ तपाईँहरूले पैसा खासै पे चाहिँ गर्नु पर्दैन है, पछि पे गर्दा पनि हुन्छ। लास्ट 4 वर्ष पनि यस्तै भएको थियो, योपालि पनि यस्तै हुनेछ जस्तो चाहिँ मलाई लाग्छ है। त्यसै गरी अर्को इन्डिकेटर आरएसआई लगाएर हेर्छौँ भने चाहिँ आरएसआई चाहिँ आज बढेको छ है। आरएसआई चाहिँ आज बढेको छ। हुन त एमएससिडीले अलि ढिलो सिग्नल दिने भएर पनि होला, आज बढ्दाखेरि पनि यसले चाहिँ सेल नै हिस्टोग्राम नेगेटिभ घट्दो क्रममै छ हैन। यसले चाहिँ एक्युरेट तर ढिलो दिने हुनाले गर्दाखेरि चाहिँ कन्फर्मेसनको लागि अझै राम्रो ग्रिन क्यान्डल बन्नुपर्ने हुन्छ। नत्र भने एमएससिडी अनुसार चाहिँ अहिले सेल गर्दा ठिक हुन्छ जस्तो चाहिँ यसले देखाइरहेको छ। त्यसै गरी अर्को इन्डिकेटर बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने चाहिँ बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने चाहिँ बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डमा चाहिँ यसले रेजिस्टेन्सको रूपमा लिएको छ है। आगामी 3वटा क्यान्डलहरू चाहिँ यहाँ आएर ठोकेर तल झरेको छ। यसले चाहिँ के भने यतैतिर अझै सस्टेन गर्न सक्यो भने यसलाई ब्रेकआउट दिने सम्भावना हुन्छ र बजार फेरि माथि जाने र यो सर्ट स्विङमा चाहिँ फेरि एउटा हायर हाई बनाउने सम्भावना रहन्छ भने यसलाई तोड्न नसकेमा चाहिँ फेरि बजार तलतिरै जाने अथवा मिडल ब्यान्ड बोलिङ्गर ब्यान्डको पनि मिडल ब्यान्ड र यो प्यारल च्यानलको पनि मिडल ब्यान्डतिर चाहिँ एउटा फेरि सपोर्ट चाहिँ हुन सक्ने सम्भावना चाहिँ रहेको छ है त। त्यसै गरी मैले आज चाहिँ भर्खरै आइपिओबाट लिस्टिङ भएका केही इन्सुरेन्स कम्पनीहरूको चाहिँ आज टेक्निकल एनालिसिस गर्ने भएको छु। जस्तै सिएलआई, यी कम्पनीहरू हेर्नुहुन्छ भने चाहिँ कम्पनीहरू खासमा एकदमै राम्रा हुन् है। प्रिमियम मूल्यमा तपाईँ हामीले आइपिओ भरेका थियौँ भने यो अहिले फर्स्ट कारोबार दिन है, यो यसको ओपनिङ तपाईँको 508मा भएपछि चाहिँ यो लगातार घटिरहेको छ। यसले चाहिँ यसमा चाहिँ केही सर्कुलेट गर्ने केही ग्रुपहरूले चाहिँ यसलाई सर्कुलेट गरिरहेको छ। यसलाई बेचेर सस्तोमा उठाउने नियतिले चाहिँ अहिले सेल गरिरहेका छन् है। त्यस कारणले यो राम्रो कम्पनी हो, यसलाई सेल नगर्दा उपयुक्त हुन्छ। यसमा अहिले हामीले 4 दिन कारोबार गरेका छौँ। तपाईँहरूसँग छ भने होल्डै गर्नु होला, तपाईँहरूसँगलाई एकदमै पैसाको खाँचो छ भने मात्र सेल गर्नु होला है त। त्यसै गरी अर्को छ आरएनएलआई है, रिलायबल नेपाल लाइफ इन्सुरेन्स। यो पनि राम्रो कम्पनी हो, तर यो पनि के भइरहेको छ, घटिरहेको छ र यसको पनि रिजन सेम नै हो है। राम्रो प्रिमियम तिरेर किनेको कम्पनीहरू चाहिँ अहिले घट्नुको कारण नै ती ग्रुपहरूले गर्दा हुन्। त्यस कारणले तपाईँहरू बरु सस्तोमा पाउनुहुन्छ भने चाहिँ उठाउने सोचमा चाहिँ बस्नु होला, बेच्ने सोचतिर चाहिँ अहिले नलाग्नु होला। पैसाको एकदमै आवश्यकता छ भने चाहिँ तपाईँहरू सेल गर्न चाहिँ सक्नुहुन्छ है, एट एनी टाइम सेल गर्न सक्नुहुन्छ। हस् त, आजलाई यति नै। भिडियो कस्तो लाग्यो, मन परेमा लाइक गरिदिनु होला, केही सरसुझाव छ भने चाहिँ कमेन्टमा बताइदिनु होला र यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिदिनु होला। हस् त, आजलाई यति नै। धन्यवाद।